हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री। नमस्कार, समय सन्दर्भमा स्वागत छ। म गोपाल जिटी। दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा विभिन्न सङ्घ संस्थामा आबद्ध र सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँगको संवाद लिएर आउने गरेका छौँ। यति बेला स्याङ्जाको वालिङ बजार 8औं वालिङ महोत्सवको तयारीमा जुटिरहेको छ र वालिङ महोत्सव वास्तवमै भन्ने हो भने गण्डकी प्रदेशकै चर्चित महोत्सव अन्तर्गत पर्दछ र विगतका केही समय यो चर्चित महोत्सव पनि हुन सकेन विभिन्न प्राविधिक कारणले गर्दाखेरि, र अहिले 2080मा फेरि वालिङ उद्योग वाणिज्य सङ्घले 8औं वालिङ महोत्सव सञ्चालन गर्दैछ। हामी यसै सन्दर्भमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। वालिङ उद्योग वाणिज्य सङ्घका सचिव तथा 8औं वालिङ महोत्सवका प्रचार प्रसार उपसमितिका संयोजक सुशील खनाल पिताम्बरसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ पिताम्बरजी। धन्यवाद। 8औं वालिङ महोत्सवको तयारीमा जुटिरहनु भएको छ। यहाँको जिम्मेवारी प्रचार प्रसार हो र कुनै पनि कार्यक्रमको सफलता चाहिँ प्रचार प्रसारमा चाहिँ रहन्छ नै, होइन? एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ यहाँ। यो प्रचार प्रसारको तयारी कसरी गर्नुभएको छ अथवा त्यो प्रचार प्रसारलाई कसरी अगाडि बढाउनु भएको छ? हाम्रो यो वालिङ 8औं महोत्सव चाहिँ जब उद्योग वाणिज्य सङ्घले सुरुवात गर्यो र त्यसको परिचर्चा गर्यो, हजुर, सुरुका दिनहरूमा हामीलाई केही समस्याहरू पनि भए। एउटा विगतका वर्षहरूमा जस्तै गर्दै आएको स्थलको विषयलाई लिएर थोरै एउटा हामीलाई समस्या पनि भयो। त्यसका बावजुद पनि हामीले चाहिँ यसलाई अगाडि बढाउने जमर्को गऱ्यौँ र यहाँका स्थानीय व्यक्तित्वहरू, जुन अग्रज व्यक्तित्वहरू, उहाँहरूको साथ सहयोगले हामीले यसलाई सुसञ्चालनमा ल्याउने तयारी गरिरहेका छौँ। र यसै सन्दर्भमा हामीले चाहिँ यसलाई चाहिँ अब सुरुवात चरणमा लाँदै गर्दाखेरि सर्वप्रथम त तपाईँले भनिसक्नुभयो प्रचार प्रसारको निकै महत्त्वपूर्ण छ भनेर। प्रचार प्रसारमा हामीले के गरेका छौँ भने विभिन्न खबर पत्रिकाहरू, तपाईँकै यो चाहिँ टेलिभिजन, हाम्रो रेडियो आँधीखोला लगायत उहाँहरूलाई अब यो विषयमा, महोत्सवको विषयमा तपाईँहरूले सकारात्मक सन्देश के हो त अथवा नकारात्मक यसबाट पर्ने असरहरू के हुन् त, के लाएर भनिदिनुहोस् भनेर खुल्ला रूपले, खुल्ला दिलले हामीले चाहिँ पहिला मिडियासँग छलफल गऱ्यौँ, बस्यौँ र वालिङ महोत्सव हामीलाई आवश्यकता छ, उद्योग वाणिज्य सङ्घले गर्दै गरेको एउटा परम्परा पनि हो भनेर उहाँहरूसँग सकारात्मक रूपले हामीले चाहिँ सल्लाह सुझावहरू पायौँ र त्यसैको आधारमा हामीले चाहिँ यसलाई अगाडि बढाइरहेछौँ। र अहिले त्यसै सन्दर्भमा चाहिँ विभिन्न किसिमका जिङ्गलहरू तयार गर्ने, गाडीबाट चाहिँ माइकिङहरू गर्ने र विभिन्न ठाउँमा बोर्ड ब्यानरहरू लगाउने, यिनै कुराले हामीले प्रचार प्रसारको लागि अलिक तीव्रता दिइरहेका छौँ र अब नजिकै पनि छ। यसरी नै हाम्रो अगाडि बढिरहेको छ अहिलेलाई। हजुर, विगतका वर्षमा पनि वालिङ महोत्सव भनौँ न गण्डकी प्रदेशको मात्र नभएर देशकै विभिन्न स्थानमा सञ्चालन हुने महोत्सव मध्येमा पनि एउटा चर्चामा आउने, एउटा यसले चाहिँ एउटा राम्रो प्रभाव पारेको महोत्सव पनि हो, जसले गर्दाखेरि एउटा गण्डकी प्रदेशको राम्रो महोत्सवभित्र पर्दछ र त्यसलाई हुन त सबै निकायहरू, त्यसका अङ्गहरू चाहिँ परिचालित हुनुपर्छ, होइन? सबै अङ्गको निकायहरूको भूमिका उत्तिकै हुन्छ, तर त्यसमा पनि एउटा प्रचार प्रसारको भूमिका चाहिँ अझ महत्त्वपूर्ण हुन्छ कि, होइन? त्यसले नै कुन कार्यक्रम कसरी अगाडि बढ्ने, त्यो कार्यक्रमको बारेमा नागरिकहरूलाई जानकारी गराउने हुन पनि अब प्रचार प्रसारको भूमिका महत्त्वपूर्ण रहन्छ। एकदम हो, अवश्य पनि एउटा तयारीमा लाग्नु भएको छ। सफलताको शुभकामना पनि छ, एकदम, हैन? हाम्रो तर्फबाट पनि
अब एउटा कुनै पनि कार्यक्रमको एउटा उद्देश्य हुन्छ होइन। हुन त उद्योग वाणिज्य सङ्घ भनेपछि एउटा व्यापार व्यवसायीहरूको साझा संस्था पनि हो होइन। त्यसले व्यापार प्रवर्धन गर्नु मुख्य उद्देश्य हुन्छ नै, हुनु पनि पर्छ होइन। अहिलेको यो महोत्सवले त्यस्तो अरू त्यसको अलावा अरू के उद्देश्य लिएको छ? हाम्रो विशेषतः हामी यो व्यापारीहरूको छाता सङ्गठन वालिङ उद्योग वाणिज्य सङ्घ विगतका दिनहरूमा जस्तै यो हाम्रो एउटा महोत्सवलाई एउटा उत्सवकै रूपमा, एउटा पर्वकै रूपमा, वालिङको पर्वकै रूपमा लिने गरी हजुर हामीले चाहिँ बिचमा यो कोभिड र भूकम्प विभिन्न समस्याले हामीलाई समस्या बनायो र त्यस पछाडि चाहिँ आउँदै गर्दाखेरि हामीले व्यवसायीको हक हितको निम्ति हामीले गर्न सक्ने कुरा के हो, यहाँ गाउँमा फ्रिज भएर बसेका पैसाहरू बजारमा ल्याउने माध्यम के हो, बजारमा एउटा खालको इभेन्ट चलाउँदै गर्दाखेरि जुन खालको चाहिँ बजारमा गाउँमा बजारमा फ्रिज भएर बसेको पैसालाई चाहिँ लिएर आएर चलायमान बनाउने खालको एउटा वातावरण तयार गर्ने भन्ने उद्देश्य एउटा उद्देश्य रह्यो। र यसमा अलि नयाँ पृथक चाहिँ विगतका वर्षहरूमा भन्दा थोरै नयाँ पृथक चाहिँ के छ भन्नु होला भने खालि महोत्सवभित्र बाल उद्यान लगायतका विभिन्न इभेन्ट्सहरू त हुने नै भए, त्यो स्वाभाविक कुरा छ। यहाँ हामीले चाहिँ अहिले थोरै हाम्रो समुदायलाई समेटेर सामुदायिक वेशभूषाहरू, विभिन्न समुदायहरू छन् यहाँ, सामुदायिक वेशभूषाहरू प्रदर्शन गर्ने, कृषि औजारहरू प्रदर्शन गर्ने, कृषि सामग्री गाउँ गाउँमा हामीले चाहिँ उत्पादन गर्न लगाइएका कृषि सामग्री छन्, ती कृषि सामग्रीहरूलाई बजारीकरण गर्ने र हाम्रो यो वालिङमा पनि पर्यटकको अथाक सम्भावना छ भन्ने चिनाउनको निम्ति हाम्रो गरङसुर मन्दिर, यतातिर गएर हाम्रो प्याराग्लाइडिङ, यता मनस्याङकोटमा पनि प्याराग्लाइडिङ सुरु भएको छ, हाम्रो चाहिँ सोरेकमा पनि प्याराग्लाइडिङ भइरहेको छ, चलिरहेछ। त्यहाँ गएर चाहिँ यो आँधी खोला एउटा चाहिँ शरमण कुमारको नामबाट चाहिँ चिनिने आँधी खोला, यसको पहिचान छुट्टै छ। यतापट्टि गएर आलमदेवी मन्दिर लगायत यिनलाई हामीले चाहिँ बाहिरका मन्दिरहरू अनि नजिक साथमा रहेको छाङछाङदी मन्दिर बाहिरबाट चाहिँ यसलाई ठुलै धामको रूपमा चाहिँ माने तापनि हामीले प्रचार गर्न नसकेको हो कि र यो महोत्सव मार्फत चाहिँ वालिङको चिनारी भयो, हिजो महोत्सव गर्दै गर्दा भयो, अब वालिङका वस्तुगत चिनारीहरू के हुन् त, वालिङमा गएर बस्न किन पर्छ, वालिङमा किन अडिनी, वालिङमा किन बस्ने, वालिङको विशेषता के हो, वालिङका भ्यू पोइन्टहरू कहाँ कहाँ हुन् भन्ने कुरालाई चिनाउनको निम्ति अहिले यो महोत्सवले पहल गर्छ भन्ने लाग्छ मलाई। यो एउटा हामीले चाहिँ आन्तरिक पर्यटनहरूलाई पनि चाहिँ प्रभाव पार्ने खालको केही व्यवस्थापन गर्दै प्रवर्धन खालको र आन्तरिक पर्यटनहरूलाई यो ठाउँमा लिएर आएर प्रभावित बनाउनको निम्ति हामीले चाहिँ देखाउन पर्ने कुराहरू पनि यहाँनिर छन् र प्रवर्धन गर्ने कुरा त हुँदै नै छ, त्यो कुरामा लागेका छौँ। र अर्को विगतका वर्षहरूमा भन्दा थोरै पृथक यहाँनिर के छ भने हामीले चाहिँ अहिले स्टेज तयार गराउँदा होस्, बस्ने व्यवस्थापनभित्र स्थलको रूपमा होस्, एउटा चाहिँ अपाङ्ग मैत्री बनाउने खालको योजना पनि छ। एउटा यो सन्देश राष्ट्रिय रूपमै सन्देश दिनुपर्छ भनेर हामीले अहिले अपाङ्ग मैत्री स्टेज बनाउने, अपाङ्गहरूलाई छुट्टै बसेर हेर्न मिल्ने खालको एउटा बनाउने र विद्यालयका विद्यार्थीहरूलाई पनि अलग्गै बसेर उनीहरू ड्रेसमा आइरहेका हुन्छन्, सबैसँग घचाघच गरेर बस्न सक्ने स्थिति पनि हुँदैन। त्यस कारणले गर्दा थोरै अलिकति परिमार्जित गरेर त्यो तरिकाले जाने एउटा तयारी गरिरहेका छन्। व्यवस्थापनलाई पनि हामीले अलिकति सहज होस् होइन, आउने अब दर्शकहरूलाई पनि सहज रूपमा बसेर अवलोकन गर्न सकौँ भन्ने उद्देश्यले त्यो समेत पनि हामीले व्यवस्थापन गरिनेछ यसपटक र गर्ने योजना बनाएका छन् र सुरुवात हुँदैछ। हजुर, अब एउटा वालिङको महापर्व पनि हो यो। हुन त अब यस्ता मेला महोत्सव एउटा रमाइलो सँगसँगै हरेक व्यक्तिहरूको आदान प्रदान हुने भनेपछि यसलाई एउटा उत्साहका रूपमा लिनु स्वाभाविक पनि हो होइन, लिनु पनि पर्छ। अहिले 5 वर्षपछि होइन 2075 सालमा 7औं संस्करण सम्पन्न भएको थियो, त्यसपछि बिचका विविध प्राविधिक कारणले गर्दाखेरि गर्न सकेनौँ। अहिलेको यो 8औं महोत्सव सञ्चालन गर्ने भनेर लाग्दै गर्दा होइन विभिन्न अब सङ्घ संस्थासँग पनि पुगिएको छ, नागरिकसँग पनि भेटिएको छ, उनीहरूको प्रतिक्रिया अथवा उनीहरूको उत्साह कस्तो पाउनु भएको छ? यस्तो छ गोपाल सर, यसमा के छ भने मैले त म जहाँ पुग्छु एकदमै सन्तोषजनक हो, उहाँहरूको त उत्साहले हामीलाई अझै प्रेरणा थपेको छ, ऊर्जा दिएको छ। तर कताकति बजारमा पुग्दै गर्दाखेरि व्यवसायीहरूले यत्रा 7वटा महोत्सव भए, हाम्रो लागि के भयो होइन, हामीलाई यसले के गर्यो,
स्टलमा अर्कै मान्छे आउँछन्, अर्कै मान्छेले व्यापार गरेर जान्छ, तपाईँ हाम्रो सामान यहीँ फ्रिज भएर बस्ने हो। हामीले राज्य नगरपालिकालाई कर तिरेका छौँ, राज्यलाई कर तिरेका छौँ। उनीहरू सीमित समयको लागि आउँछन्, उद्योग वाणिज्य सङ्घले नाफा कमाउँछ, नाफा हामीलाई के गर्छ त नि भन्ने गुनासो हामीले व्यवसायीसँग ल्याछौँ। र त्यसैलाई सम्बोधन गर्नको निम्ति यसपालि हामीले एउटा योजना के बनाएका छौँ भने वालिङ उद्योग वाणिज्य सङ्घमा दर्ता भएका र वालिङ नगरपालिकाभित्र आसपास जुन कार्यक्षेत्र बनाएर बसेर यहाँ काम गर्ने व्यवसायीहरूलाई चाहिँ हामीले अहिले यो महोत्सव मेला महोत्सव गरे पछाडि यसबाट आएको मुनाफाबाट हामीले अहिले एउटा चाहिँ बिमा कार्यक्रम अगाडि बढाउने र एउटा पसलहरूको चाहिँ अटोमेटिक उद्योग वाणिज्य सङ्घमा दर्ता भए बापत उसलाई बिमा सुविधा दिने। भलै हिजो यहाँ हाम्रो पूर्व महासचिव हुनुहुन्थ्यो के अरे ध्रुव, उहाँको चाहिँ पसल जल्यो, ध्रुव खान। त्यस्तै गरी यहाँ विभिन्न पसलहरू हाम्रा जलिरहेका छन्, समस्या भइरहेका छन् र त्यो हाम्रो चाहिँ अपेक्षा हार्डवेयर जुन हाम्रो चाहिँ उहाँको चाहिँ अफिसै जल्यो र उहाँले कतैबाट पनि केही सुविधाहरू नपाएको स्थिति हुँदै गर्दा अब उद्योग वाणिज्य सङ्घले ती व्यवसायीहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घमा दर्ता भएर हामीले के पायौँ भन्ने विषयलाई हामीले एउटा उहाँहरूलाई सानो भए पनि सहयोग गर्ने तरिकाले एउटा चाहिँ त्यो बिमा कार्यक्रममा लैजान पर्छ कि भन्ने हामीले योजना बनाएर गएका छौँ र त्यसलाई हामीले अवश्य कार्यान्वयन गर्छौँ। बिमा संस्थाहरूसँग सरसल्लाह गरेर सबै उद्योग वाणिज्य सङ्घमा दर्ता भएका चाहिँ व्यवसायीहरूलाई एकमुष्ट रूपमा बिमा गरेर के कति एउटा क्षति भए बराबर के कति पाउन सकिन्छ भन्ने निर्धारण गरेर उहाँहरूलाई त्यो खालको एउटा शिक्षा दिने गरी हामीले चाहिँ एउटा थोरै गरेका छौँ। र मलाई लाग्छ यो बजारको फिडब्याक चाहिँ समग्रमा हेर्दाखेरि हामी त्यो फिडब्याक चाहिँ राम्रै पाएका छौँ। केही आन्तरिक केही आन्तरिक गुनासा समस्याहरू पनि हुन्छन्, त्यो स्वाभाविक पनि हो। अब त्यसलाई हामीले सम्बोधन गर्दै र त्यसलाई पनि समाधान गर्दै जाने नै हो। त्यसरी नै हरेक कार्यक्रमहरू अगाडि बढ्ने हो, त्यो स्वाभाविक पनि हो। र सँगसँगै अब यो एउटा राम्रो पक्ष पनि हो। अब यहाँका व्यवसायीहरूलाई एउटा सुरक्षाको अनुभूति होस् होइन, भोलिको लागि केही न भए पनि होइन, त्यो पनि एउटा राम्रो पक्ष हो। एकदमै हामीले यो राम्रो नराम्रो कुरालाई लिएर यसो भन्यो के अरे भनेर हामीले चाहिँ त्यसलाई चाहिँ वैरभाव राख्ने चलन छैन। यो संस्था हो, यो साझा संस्था हो, यो सबैको गुनासो सुन्नुपर्छ। यो बाउ हो, बाउले एउटा छोरो रोएको सुन्नु पर्यो, एउटा छोरोले हाँसिरहेको फर्स्ट भएको सुन्नु पर्यो, एउटा छोरो फेल भएको हेर्न नि पर्यो। त्यस कारणले गर्दा विभिन्न किसिमका खबरहरू आउँछन्, विभिन्न किसिमका कुराहरू आउँछन्। यो सबैलाई चाहिँ मनन गर्दै हामीले अगाडि बढाउने र उहाँहरूको पनि चित्त बुझाएर अगाडि बढाउने गरी हामीले तयारी गरेका छौँ। जस्तै हजुर यहाँका स्थानीय व्यापारीहरूले स्टलमा आफ्ना सामग्री राखेर बस्न चाहनुभयो अथवा बस्नुभयो भने उहाँहरूलाई के सुविधा दिनुभएको छ? हाम्रो यहाँ के छ भन्नुहोला भने केही सुविधा छ कि छैन? एकदमै छ, हामीले सुविधा गरेका छौँ। उद्योग वाणिज्य सङ्घमा दर्ता भएका हाम्रा व्यवसायीहरूलाई 30% चाहिँ सुविधा डिस्काउन्ट गरेर 30% डिस्काउन्ट गरेर स्टलमा 30% डिस्काउन्ट गरेर उहाँहरूको स्टल राख्न उपलब्ध गराउने र अझै भएन भनेर होटल व्यवसायीहरू यदि हाम्रो यहाँको होटल व्यवसायीहरू त्यहाँ गएर होटल गर्न पाउनुहुन्छ भने उहाँहरूको हकमा अझै 33% व्यवस्थापन गर्ने हामीले भनेका छौँ। त्यो एभरेजमा मिलाउँदाखेरि 30 र 33 हुन गयो। तर समग्रमा हाम्रो चाहिँ के छ भने अझ हामीले अर्को एउटा स्किम के ल्याएका छौँ भने होइन व्यवसायीले भाडा तिर्नै सक्दैन तर आबद्ध छ हामीसँग, त्यसको अवस्था हेर्दा त्यस्तो छ भने उद्योग वाणिज्य सङ्घले त्यसलाई मूल्याङ्कन गरेर हामीले चाहिँ 50%मा गर्ने, त्यो पनि सक्दैन र अझै गर्छ भने हामीले 10वटा जति स्टल हामीले यस्ता राखेका छौँ कि फ्रीमा उपलब्ध गराउने स्टलहरू राखेका छौँ। हाम्रो व्यवसायीहरूलाई सुरक्षित गर्नको निम्ति हामीले फ्रीमा पनि गर्ने, तर त्यो सीमित कोटा छ। त्यो सबै पुरा क्राइटेरिया पास गरेको मान्छे हुनु पर्यो। बोलवालाका पहुँचका आधारमा हामीले स्टल दिँदैनौँ, अवस्थाको आधारमा उसको अवस्थाको आधारमा हामीले मूल्याङ्कन गरेर हिजो उद्योग वाणिज्य सङ्घमा नियमित रूपमा चाहिँ रिन्यू गरिरहेको र उद्योग वाणिज्य सङ्घलाई माया गरेको त्यस्तो मान्छे छ भने उसको अवस्था हेरेर पर्सेन्टेजको निःशुल्क दिन पनि सकिन्छ। त्यो व्यवस्था पनि त्यो समेत हामीले सोच गरेका छौँ, त्यो समेत व्यवस्थै गरिसकेका छौँ। त्यो छ, सुरक्षितै छ, 10वटा सिट हाम्रो सुरक्षित नै छ। र कृषिलाई त हामीले टोटल्ली छुटै गर्ने भनेका छौँ। कृषि सामग्री प्रदर्शनीलाई यो विगतका वर्षहरूमा थियो र त्यो विगतका वर्षहरूमा भन्दा अलिकति पृथक चाहिँ अहिले अर्को फेरि स्टल सम्बन्धी कुरा गर्दा एउटा चाहिँ अर्को के छ भने 11वटै पालिकालाई चाहिँ हामीले एउटा
वालिङ नगरपालिकालाई आयोजकको रूपमा र 10वटा पालिकालाई सहआयोजकको रूपमा राख्ने भनेर हामीले चाहिँ एउटा योजना बनाएको छौँ र एउटा यो स्याङ्जा जिल्लाकै हब हो है, वालिङ स्याङ्जा जिल्लाकै नेतृत्व गर्न सक्ने वालिङ उद्योग वाणिज्य सङ्घ हो है भन्ने सन्देश दिनको निम्ति पनि हामीले उहाँहरूलाई त्यो गरेका छौँ र 11वटै पालिकाको नामाकरणको आधारमा एक-एकवटा स्टल रहने कुरा पनि हामीले जानकारी गराएका छौँ र गर्छौँ। त्यो पनि हाम्रो अहिलेको चाहिँ पछिल्लो एउटा व्यवस्थापन छ। अवश्य पनि यो अब यिनै आकर्षणहरूले गर्दाखेरि पनि अब वास्तवमै कार्यक्रमले एउटा गति लिने पनि हो र हरेक व्यवसाय यो व्यवसायसँग जोडिएको संस्था पनि हो र उसले व्यवसाय प्रवर्धनको लागि र सँगसँगै आन्तरिक पर्यटन र बाह्य पर्यटकहरूलाई पनि यस्ता कार्यक्रमबाट एउटा प्रवर्धन गर्ने उद्देश्य राख्नु पनि पर्छ र मात्रै त्यो ठाउँको विकास पनि हुने हो हैन। एकल प्रयासले एकजना व्यक्तिले मात्रै केही पनि सम्भव छैन, त्यसको लागि सङ्घ संस्था सङ्गठन आवश्यकता भनेकै यही हो। अब यो मेला महोत्सव भन्ने बित्तिकै अब विभिन्न कार्यक्रमहरू पनि त्यसभित्र पर्छन् र त्यो मेलाको आकर्षण चाहिँ ती कार्यक्रमहरू पनि हुने गर्छन् जुन स्टेजमा गर्ने कार्यक्रमहरू छन् हैन। एउटा स्टलका कुराहरू फरक रहे हैन, लगायत अरू बाल उद्यानका कुराहरूमा के कति जोड्ने कार्यक्रम छ अहिले र सँगसँगै अहिलेको आकर्षणहरूमा के राख्नु भएको छ? हाम्रो अब स्टेजतर्फ हेर्दाखेरि हामीले चाहिँ सांस्कृतिक कार्यक्रम अन्तर्गत चाहिँ भजन मण्डली, भजनको नि एउटा प्रतियोगिताको रूपमा लैजाने र दोहोरी गीत प्रतियोगिता त हुँदै नै भयो, विगतका वर्षहरूमा पनि हुन्थ्यो र डान्स आइडलहरू, विद्यार्थीको चाहिँ जुन लुकेर बसेका प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति एउटा डान्स आइडल पनि गराउने हजुर र सँगसँगै बाजा यो लगनको सिजन भएको हुनाले बाजा कति सम्भव हुँदैन कि भन्ने छ। म त बाजा पनि चाहिँ गर्नुपर्छ, प्रतिस्पर्धात्मक रूपमा ल्याउनुपर्छ, उहाँहरूलाई चाहिँ भोलि एउटा व्यावसायिक रूपमा अगाडि बढाउनको निम्ति हाम्रो महोत्सवले सहयोग गर्छ भनेर म बाजाको कुरा पनि गरेको हो। सँगसँगै सम्भव भयो भने त्यो पनि हामीले आह्वान चाहिँ गर्छौँ र गरेर अगाडि बढाउने कुरा छ। र नृत्य डान्स आइडलमा नृत्य तथा गायन दुवै नै रहनेछ। त्यसको चाहिँ हाम्रो समायोजन चाहिँ खगेन्द्र सरले गरिरहनु भएको छ र डान्स आइडलको पनि कम्पिटिसन यो हुन्छ, त्यसपछि आएर नृत्यको पनि प्रतियोगिता हो। हाम्रो चाहिँ कस्तो छ भन्नु होला भने नृत्य प्रतियोगिता विगतका वर्षहरूमा स्कुलबाट नृत्य छानेर लिएर आउने एउटा चाहिँ सिस्टम थियो। अहिले पनि हामीले चाहिँ त्यो गर्न पर्छ कि भन्ने चाहिँ एउटा तयारी चाहिँ भइरहेको छ। ठ्याक्कै यो विषयमा के गर्दै हुनुहुन्छ भन्ने विषय हामीले चाहिँ लिपिबद्ध तरिकाले यो पनि गर्ने हो भनेर चाहिँ हामीले राखेका छौँ। त्यसलाई अगाडि बढ्ने विषयमा कहाँसम्म पुगेको छ सम्भवतः त्यो हामीले गर्छौँ, अहिले पनि गर्छौँ। किनभने लुकेका प्रतिभाहरूलाई बाहिर ल्याउनको निम्ति एउटा प्लेटफर्म चाहिँ उद्योग वाणिज्य सङ्घ हो, महोत्सव हो भन्ने हिसाबले हामीले त्यो गर्नेवाला छौँ। यो अहिलेको नयाँ आकर्षण भनेर हामीले कुन कार्यक्रमले लिने? अब डान्स आइडललाई अहिलेको ठ्याक्कै नयाँ आकर्षण भनेर लिने कुरालाई त के भन्नुहुन्छ भने हामीले लुकेका प्रतिभालाई बाहिर ल्याउने नै हो। सम्भवतः मेरो ख्यालमा लाग्छ राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू जुन आउनुहुन्छ उहाँको त हुँदै नै भयो, ठिक छ। तर अहिले हामीले स्थानीय चाहिँ व्यक्तित्वहरू जुन कुना कप्चरामा चाहिँ आफ्नो कला प्रदर्शन गर्न पाउनु भएको छैन, त्यो नयाँ भनेको डान्स आइडल नै हो। डान्स आइडल नै चल्छ हाम्रोमा। हुन्छ, यसपटकको मुख्य आकर्षक चाहिँ डान्स आइडल बन्छ भन्ने बन्छ। किनभने स्थानीय स्तरबाट अगाडि लान पर्ने भनेको जस्तै हिजो हाम्रो अस्मिता बहिनी हिजो होइन, अहिले चाहिँ उहाँ एज अ टिकटक स्टारै हुनुहुन्छ हाम्रो वालिङबाट। हिजो चाहिँ महोत्सवमै उहाँले डान्स गरिरहनुहुन्थ्यो, त्यो पनि हाम्रो एउटा महोत्सवको उत्पादन हो। यसै गरी हाम्रा महोत्सवका उत्पादनहरू धेरै छन्। इभन हामी आज चाहिँ तपाईँको चाहिँ घनश्याम रिजाल, राजु गुरुङ, शर्मिला गुरुङ हिजो यो महोत्सवमा चाहिँ दोहोरी गीत प्रतियोगितामा भाग लिनुहुन्थ्यो होइन। उहाँहरू आज राष्ट्रिय रूपमा कलाकार हुनुहुन्छ। त्यो चिनाउने एउटा बाटो के हो त भन्दाखेरि यिनै जस्तै गायनको क्षेत्रमा, दोहोरी गीतको क्षेत्रमाबाट उहाँहरू जानुभयो। त्यस्तै गरी चाहिँ अब आगामी लुकेर बसेका गाउँका बालबालिका विद्यार्थीहरूलाई चाहिँ अगाडि ल्याउने माध्यम के हो त भन्दाखेरि अहिलेको चाहिँ त्यो नै रहनेछ। 5 वर्षपछि हाम्रो 8औं संस्करणको महोत्सव हुँदैछ। यसपटक कतिसम्म दर्शक आउने अपेक्षा लिएको छ उद्योग वाणिज्य सङ्घले? हाम्रो यस्तो छ सर, अब हाम्रो दैनिक कति आउने, कति ल्याउन सकिएला भन्ने हामी त धेरैभन्दा धेरै मान्छे ल्याउन पाउँदो भन्नेमा नै छौँ। तर कस्तो छ भन्नु होला भने
विगतका वर्षहरूमा जस्तो मान्छे आउँछन् कि आउँदैनन् भन्ने विषयमा हामी पनि कन्फ्युज छौँ। किन कन्फ्युज छौँ भने सानो उदाहरण चाहिँ गाउँमा एउटा सानो इभेन्ट्स केही गरौँ, त्यहाँ मान्छे कोही पनि छैनन्। आज 11-12 पास भएपछि चाहिँ विद्यार्थीहरू कुन देश पढ्न जाने भन्ने स्थिति पनि छ। जुन खर्च गर्ने खाने उमेर हो त्यो उमेरका भाइ बहिनीहरू हाम्रो साथमा अहिले छैनन्। एउटा विडम्बना छ, देशकै परिवेश परिस्थिति हो। हजुर। तर हामीले यसको बावजुद पनि मेरो ख्यालमा लाग्छ दिनको 10,000 ले चाहिँ हाम्रो महोत्सव अवलोकन गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। एकदम न्यूनतम पनि 10,000 ले चाहिँ गर्नुहुन्छ। त्यसलाई ठ्याक्कै अरूले जस्तो हामीले लाखौँले हेर्छन्, 10 लाखले हेर्छन् भनेर गफ लाउन भन्दा नि हिजो स्याङ्जा महोत्सवको मैले इन्टरभ्यू हेरिरहेको थिएँ, यति लाखले हेर्छन् भन्ने भयो। तर हामीले न्यूनतम आकलन भनेको 10 देखि 15,000 एक दिनमा हेर्ने, दैनिक त्यति दर्शक आउँछन् भन्ने हाम्रो अपेक्षा छ। 1 देखि 1.5 लाखसम्म मान्छे हाम्रो चाहिँ चलायमान हुन्छन् र 2 लाखसम्म मान्छे हामीले उतार्ने लक्ष्य राखेका छौँ। त्यही अनुसार लागि छ र अपेक्षा पनि छ। त्यही अपेक्षामा लागि छ। जुन अब अहिले विभिन्न सङ्घ संस्थाहरू र सँगसँगै व्यक्तिहरूसँगको पनि समन्वय गर्दाखेरिको उहाँहरूको उत्साहले पनि त्यो चाहिँ देखाएको छ। किनभने बजारमा त मान्छे नै भएन त आउने हो, मान्छे नभए त कताबाट आउँछन् र गाउँघरमा त त्यो हाम्रो समस्या नै छ। त्यस कारणले गर्दाखेरि भएका मान्छेहरूलाई मनोरञ्जन दिने, भएका मान्छेहरूलाई प्रबन्धन गर्ने, भएका मान्छेहरूलाई चिनारी गराउने, भएको ठाउँको पहिचान गराउने हाम्रो अहिलेको उद्देश्य नै हो। त्यो गर्छौँ। 8औं महोत्सवको मुख्य प्रायोजन भयो कि भएन? हाम्रो 8औं महोत्सवको मुख्य प्रायोजन चाहिँ हाम्रो गरिमा विकास ब्याङ्कले गर्ने भएको छ र विगतका वर्षहरूमा पनि गरिमा विकास ब्याङ्कको राम्रै सहयोग गरिरहेको थियो। र गरिमा विकास ब्याङ्क भनेको वालिङ उद्योग वाणिज्य सङ्घकै बिउ हो। वालिङ उद्योग वाणिज्य सङ्घ र वालिङकै बिउ हो। किनभने हिजो वालिङले जन्माएको ब्याङ्क हो र आज यसले देशभरि नै आफ्नो ख्याति कमाइसकेको छ, सञ्जाल विस्तार गरिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी त्यो संस्था छोडेर हामी पनि बाहिर जान सक्दैनौँ र त्यो संस्थाले पनि हामीलाई गुमाउन चाहँदैन। त्यस कारणले गर्दा हामी वालिङ त्यो गरिमा विकास ब्याङ्क र उद्योग वाणिज्य सङ्घ नै त्यस्तो खालको एउटा नङ र मासुको सम्बन्ध छ। त्यस कारणले गर्दा हाम्रो यसपालि भन्न त हामीले 2-3वटा संस्था 3-4 ठाउँमै संस्थामा गएका छौँ। तर मेरो ख्यालमा आजसम्मको चाहिँ आजको मितिले अब हामी 14 दिनमा त हामीले महोत्सव सञ्चालन गर्दैछौँ। आजसम्म हामीलाई फाइनल भएको गरिमा विकास ब्याङ्क नै हो। विगतको वर्षमा सुरुमा नभए पनि 1-2 महोत्सवमा चाहिँ भलिबल प्रतियोगितालाई पनि जोडिएको थियो, जसले गर्दा धेरै युवाहरू आकर्षित भएको चाहिँ पाइएको थियो कि हैन? यसबाट के छ, भलिबल प्रतियोगिता राख्ने कार्यक्रम छ कि छैन? यस्तो छ, हामीलाई पहिलो कुरो त भलिबल प्रतियोगिता भन्ने बित्तिकै केही सीमित ग्राउन्ड एरियाले नपुग्ने। हामीलाई चाहिँ यो वालिङको माले बगर, जुन माले बगरले चिनिन्थ्यो पहिला भौते बिरौटानी भन्दा रहेछ, एकदम त्यो चर्चित नाम नभए पनि। र अहिले हामीले चाहिँ एउटा टुनी खेलको रूपमा विकास गर्नुपर्छ भनेर हामी आवाज उठाउँदै आएको माले बगर खेल मैदान, जहाँ तपाईँको चाहिँ यो फुटबल विभिन्न गेमहरू खेल्ने भनेर त्यहाँ जुन खालको चाहिँ व्यवस्थापन भयो, संरचनाहरू बन्यो, त्यो संरचनाले हामीलाई कता बिगार्दाखेरि हामी आफै कमजोर हुन्छौँ कि यो संरचना नबिगारिकन यहाँ खेल सञ्चालन गर्ने, कार्यक्रम सञ्चालन गर्न पर्छ कि भन्ने पनि छ। हामीले ग्राउन्डको समस्या समाधान भएर ग्राउन्ड पुगेसम्म हामीले त्यो कार्यक्रम पनि जोड्ने तयारीमा छौँ, त्यो पनि जोड्ने प्रयासमा छौँ। किनभने हामीलाई ग्राउन्डकै अभाव हुन्छ कि भन्ने पनि छ। तर यदि हामीलाई त्यो ग्राउन्ड मिल्दै गयो र यतापट्टि दुबोपट्टि हामीले स्टेज बनाउन पाउने अथवा दुबोला नछोइकन अन्य व्यवस्थापन गर्दा उतापट्टिको जग्गाहरू हामीले लिइसकेका छौँ, त्यो जग्गा लिँदाखेरि पनि हामीलाई ग्राउन्ड चाहिँ पर्याप्त हुन्छ र डिजाइन निस्किन्छ भने हामीले भलिबललाई पनि जोड्ने हामीले भनेका छौँ। र भलिबल हाम्रो स्याङ्जा जिल्लाकै हाम्रो राष्ट्रिय खेलै हो। किनभने हाम्रो ग्राउन्डको अभावले होस् अथवा गाउँतिर भलिबल बाहेक अरू खेल हाम्रो हुँदैन। त्यस कारणले गर्दा भलिबल जोड्नुपर्छ भन्ने चाहिँ लक्ष्यमा चाहिँ छौँ हामी। अवश्य पनि, किनभने अब जुन कार्यक्रमले बढीभन्दा बढी दर्शकहरू आकर्षित हुन्छन् र एउटा ती प्रतिभाहरू पनि प्रस्फुटन हुने अवसर पनि हो हैन, खेल प्रदर्शन गर्ने अवसर पनि हो। त्यसलाई पनि सकेसम्म अब हाम्रो तर्फबाट भन्नुपर्दाखेरि समेट्नुस् हैन, त्यसको ठाउँ पनि व्यवस्थापन गरिदिनु भयो भने त्यस्तै भलिबल लगायतका यस्तै कार्यक्रमहरू समेट्न सकियो भने पनि धेरैले
अवसर चाहिँ प्राप्त गर्नुहुन्छ। एकदम यसबाट चाहिँ खेलाडीहरूको विकास सँगसँगै विभिन्न कुलतमा फँसेका खेलाडीहरूलाई पनि खेल माध्यमबाट एउटा चाहिँ प्रदर्शनी गर्ने र एउटा स्वास्थ्य तन्दुरुस्त रहनको निम्ति अगाडि बढ्ने अवसर पनि मिल्छ। र यो ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका व्यक्तिहरू कलाकारहरू आउँदै गर्दाखेरि राष्ट्रिय रूपका नेताहरू आउँदै गर्दाखेरि त्यो खेलाडी देखेर प्रभावित हुने र होइन खेल त खेलाउनु पर्दो रहेछ भने अन्यत्र पनि सिक्ने खालको वातावरण पनि बन्छ। त्यस कारणले गर्दा सकेसम्म हामीले ग्राउन्ड पर्याप्त भएसम्म हामीले जोड्ने तयारी चाहिँ गरेका छौँ। यहाँ चाहिँ एउटा 8औं वालिङ महोत्सवको प्रचार प्रसार उपसमितिको संयोजक र वालिङ उद्योग वाणिज्य सङ्घको सचिव र आज त्यही महोत्सवको सन्दर्भमा कुराकानी गऱ्यौँ। त्यस सन्दर्भमा प्रचार प्रसार संयोजकको हैसियतले केही छुटेको र हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकलाई केही भन्नु छ? यस्तो छ, अब हामी यो 8औं वालिङ महोत्सवको अन्तिम चरणमा आएका छौँ। दर्शकहरूले अहिले हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरू पनि हाम्रो यही वालिङ आसपासकै दर्शकहरू विशेष गरी हुनुहुन्छ। उहाँहरूलाई पनि यसलाई सकारात्मक तरिकाले एउटा यो पर्वको रूपमा मनाइदिन र पर्वको रूपमा वेलकम गर्दिन र यसलाई आफूहरूले पनि यो महोत्सवलाई चाहिँ व्यवसायीहरूले पनि भरपुर रूपमा प्रयोग गर्दिन र त्यहाँ लगेर स्टल राखेर हामीसँग भएका सामानहरू पनि लगेर बेच्दिन र यसलाई तपाईँहरूले आफ्नो ठाउँबाट यसलाई चाहिँ प्रचार गरेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा वालिङलाई चिनाउनको निम्ति सहयोग गरिदिनको निम्ति मैले हार्दिक अपिल पनि गर्न चाहन्छु। र हामी जुन तिक्तता जुन एउटा चाहिँ ग्राउन्डको विषयलाई लिएर जुन खालको चाहिँ अफवाह जुन बजारमा आयो, केही ससाना कुराहरू आए, ती कुराहरूलाई चिर्दै आगामी वालिङ विकासको निम्ति एउटा टोनी खेलको रूपमा विकास गरेर त्यहाँ विभिन्न किसिमका इभेन्ट्सहरू गर्न सञ्चालन गर्न मिलोस्। भोलि पनि यहाँ साना यहाँ चाहिँ एउटा 10 हातमा घर लिएर बसेका मान्छेले भोलि त्यहाँ गएर विवाह व्रतबन्ध भोज आदि इत्यादि गर्न पाइयोस्। पार्टीका विभिन्न पार्टीका कार्यक्रमहरू त्यहाँ गर्न पाइयोस्। राज्यको विरुद्धमा बोल्ने एउटा वालिङलाई एउटा थलो कहाँ हो त राज्यले भोलि ज्याजती गर्दा त्यसको विरुद्धमा बोल्ने ठाउँको पनि विकास होस् र यी सबै कुराले वालिङ खेल मैदान उपयुक्त ठाउँ हो। त्यस कारणले गर्दा त्यसलाई त्यही हिसाबले नै अगाडि बढाउनुपर्छ भनेर मैले उहाँहरूलाई त्यो अपिल गर्न चाहन्छु। खेलाडी साथीहरूलाई तपाईँहरूलाई बिगारेर हामीले खेल सञ्चालन गर्न खोज्ने होइन। तपाईँहरूको निम्ति खेल गर्ने हामी पनि खेल्छौँ, हामी पनि खेलाडी हो, हिजोका खेलाडी हो, हामीलाई पनि त्यो खेल मैदान चाहिन्छ। अन्यत्र ठाउँमा खेल मैदान व्यवस्थापन हुने गरी यो ठाउँलाई एउटा टोनी खेलको रूपमा खुल्ला मञ्चको रूपमा चाहिँ ग्रहण गरेर खुल्ला मञ्चको रूपमा बनाएर सबैले सहयोग गरेर यो वालिङ महोत्सवलाई सफल बनाऊँ र आगामी कार्यक्रम पनि यही ठाउँमा गर्ने एउटा चाहिँ अन्य कार्यक्रमहरू पनि यो ठाउँमा गर्ने खालको वातावरण तयार गरौँ र सम्पूर्ण साथीहरूलाई तथा हाम्रो चाहिँ व्यवसायीहरूलाई मैले त्यही कुरा राख्न चाहन्छु। हस्, समय दिनुभयो, धन्यवाद छ। र सँगसँगै यो 8औं संस्करणको महोत्सव जुन उद्देश्य र जुन ऊर्जाका साथ लाग्नुभएको छ, जसरी एउटा विभिन्न सङ्घ संस्था र व्यक्ति विशेषहरूबाट पनि सामाजिक व्यक्तित्वहरूबाट पनि यहाँहरूको साथ सहयोग मिलेको छ, त्यही अनुसार यो कार्यक्रम पनि अगाडि बढिरहेको छ। यही गतिमा अगाडि बढोस् र 7औं संस्करणसम्मको वालिङ महोत्सवको एउटा शाखलाई यो 8औं संस्करणले अझ उच्च राखोस्, शुभकामना छ। धन्यवाद सर। र हजुरहरूको यो मिडियाको पनि विशेष गरी साथ सहयोग हामीलाई भएकै छ र हुन्छ। र विशेष गरी वालिङ टेलिभिजनले विगतका वर्षहरूमा लाइभ गर्दै आएको थियो कार्यक्रम र अहिले पनि गर्छ, हामीले विश्वास लिएका छौँ। र वालिङ टेलिभिजन यो वालिङकै एउटा मात्रै टेलिभिजन र वालिङको एउटा गहना हो र यसलाई बचाउनको निम्ति र यसलाई पनि हामीले प्रवर्धन अगाडि बढाउनको निम्ति हाम्रो तर्फबाट गर्नुपर्ने, वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट गर्नुपर्ने सहयोग पनि रहने नै छ। र यहाँहरूले पनि सकारात्मक सन्देशसहित यो कार्यक्रमलाई अगाडि बढाइदिनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। र सम्पूर्ण टेलिभिजन वालिङ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ यसलाई सकारात्मक तरिकाले लिएर यसमा भरपुर आनन्द मनोरञ्जन लिनको निम्ति सम्पूर्णलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। हस्, धन्यवाद छ, समय दिनुभयो, खुसी लाग्यो। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ उद्योग वाणिज्य सङ्घका सचिव तथा 8औं वालिङ महोत्सवका प्रचार प्रसार उपसमितिका संयोजक सुशील खनाल।
र यति बेला वास्तवमा भनियो भने यो समय देशभर नै विभिन्न सङ्घ संस्थाहरूले मेला महोत्सव गर्ने पनि हो र सँगसँगै यही सन्दर्भमा वालिङ उद्योग वाणिज्य सङ्घले पनि 8औं संस्करणको महोत्सव वालिङ खेल मैदानमा सञ्चालन गर्दैछ। हामी यही विषयमा केन्द्रित रहेर सङ्घका सचिव तथा प्रचार प्रसार उपसमितिका संयोजकसँग आजको कार्यक्रममा कुराकानी गऱ्यौँ। आगामी अङ्कमा फेरि यस्तै विषय र व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने नै छौँ। यति बेलसम्म टेलिभिजन हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको बाँकी पल सुखमय रहोस्। नमस्ते। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।